नेपाली संघ केवल संस्था मात्र होइन यो विश्वभरि रहेका हामी सम्पूर्ण गैरआवासीय नेपालीहरुको एउटा पवित्र मन्दिर हो। हामी सबैको साझा आस्था विश्वास र अभियान हो र मातृभूमि र कर्मभूमिलाई भावनात्मक रूपमा एकीकृत गर्ने सुन्दर माला हो। यस्तो पवित्र संस्थाको परिकल्पना गर्दै संस्थालाई यहाँसम्म ल्याउन विशिष्ट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण संस्थापक अग्रज बौद्धिक व्यक्तित्वहरूका साथै विश्वभरिका अभियन्ताहरूलाई हृदयदेखि नै श्रद्धा सम्मान तथा अभिनन्दन गर्दछु। उहाँहरूको परिकल्पना योगदान र सक्रियताकै कारण विश्वभर फैलिएका हामी सम्पूर्ण नेपालीहरू आज एउटै मालामा गाँसिन पाएका छौँ, एकत्रित हुन पाएका छौँ र उक्त मालाको एक धागो हुन पाएकोमा म आफूलाई भाग्यमानी महसुस गरेको छु। हामी सबैको साझा संस्था गैरआवासीय नेपाली संघ यति बेला दशौं महाधिवेशनको तयारीमा छ। यसको अर्थ हामी सबै गैरआवासीय नेपालीहरू महाधिवेशनको तयारीमा छौँ। आगामी दुई वर्षका लागि नीति र नेतृत्व दुवै चयन गर्ने विशेष उत्सवको प्रक्रियामा छौँ। संस्थामा संस्थापक र अग्रजहरूका साथै विश्वभर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुझाव भावना चाहनाका आधारमा मैले आसन्न महाधिवेशनमा अध्यक्ष पदका लागि उम्मेदवार दिने निर्णय गरेको छु। विश्वभरि रहनुभएका तपाईँहरू सम्पूर्ण गैरआवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको अमूल्य आशीर्वाद सहयोग समर्थन र शुभकामनाले निर्वाचित हुनेमा म पूर्ण विश्वस्त छु र मैले संकल्प गरेको छु कि तपाईँ हामी सम्पूर्ण गैरआवासीय नेपालीहरूको पवित्र मन्दिर गैरआवासीय नेपाली संघलाई मैले थप सम्मानित मर्यादित र प्रतिष्ठित बनाउनेछु।